मेरो देश, मेरो देश, हाम्रो देश। नमस्कार, हाम्रो देश अर्थात् आवर नेसन युट्युब च्यानलमा हजुरलाई स्वागत छ। कुनै एउटा यस्तो व्यक्ति, चाहे त्यो एउटा ठुलो सहरमा जन्मियोस्, चाहे त्यो गाउँमा जन्मियोस्, चाहे त्यो गरिब परिवारमा जन्मियोस्, चाहे धनी परिवारमा जन्मियोस्, चाहे कुनै पनि एउटा दुर्गम क्षेत्रमा किन नजन्मियोस्, त्यो व्यक्ति आफ्नो देश छोडेर कुनै एउटा देशमा जान्छ अनि कयौं सालसम्म उसले आफ्नो आर्थिक कुराहरूको लागि आफ्नो काम गर्छ भनौँ, व्यवसाय गर्छ भनौँ, कुनै एउटा कला र संस्कृतिको एउटा आत्मसन्तुष्टिको लागि काम गर्छ भनौँ। त्यो व्यक्ति जहाँसुकै बसे तापनि आफ्नो जन्मभूमिलाई अवश्य पनि माया गर्दछ। मलाई लाग्छ यहाँ कुनै शङ्का छैन कि नेपाल देश मात्रै होइन, संसारका कुनै पनि देशका व्यक्तिहरू आफ्नो देश छोडेर, आफ्नो जन्म दिने देश छोडेर, आफ्नो जन्मभूमि छोडेर कुनै पनि राष्ट्रमा गएर कयौं सालसम्म बस्छन् भने पनि आफ्नो जन्मभूमिको याद अवश्य पनि आउँदछ। यस्तै याद मनिषा कोइरालालाई आएको थियो। 90 को दशकमा महान नायिकाको रूपमा भूमिका खेलेकी मनिषा कोइराला भारतमा एक उच्च कलाकारको रूपमा चाहिँ भारत देशले उसलाई सम्मान गरेको छ। तर उनी नेपालकी हुन्, त्यो पनि यस्तो खानदानकी हुन् जहाँ कि उनका परिवार प्रधानमन्त्रीसम्म, नेपालका प्रधानमन्त्रीसम्म भएका थिए। कयौं सालसम्म नेपाल राष्ट्रलाई गाइड गर्ने नेताहरू भएका थिए। यस्तो ठुलो खानदानकी छोरी अर्थात् नातिनी भारत देशमा आएर यति ठुलो प्रभावशाली के गर्छिन्, उनले फिल्म खेल्दछिन्। अनि खालि नर्थ इन्डियन फिल्म मात्रै होइन, तर साउथ इन्डियन फिल्ममा पनि उहाँको ठुलो कन्ट्रिब्युसन रहेको हामी देख्दछौँ। अहिले उनी 49 सालकी भइन्। 50 साल पुग्नको लागि खालि 1 साल मात्रै बाँकी छ। अचानक गएको साल नोभेम्बर महिनामा भारतले एउटा नयाँ नक्सा बनाउँछ। त्यो नयाँ नक्सामा चाहिँ नेपालको भूमि भनिन्छ कालापानी, लिपुलेक र लिम्पियाधुरा त्यहाँ समेटिएको छ। जसरी कश्मीरको साथसाथै त्यहाँको नक्सा पनि बदलेको हामी देख्न सक्छौँ। अनि यही सालमा अप्रिल महिनातिर जब भारत देशले चाहिँ सडक जो चाहिँ कैलाश पर्वत जाने दो सडक चाहिँ कालापानीबाट बनाइरहेको जब उद्घाटन गर्छ, तब नेपाल सरकारको आँखा खुल्छ। अनि पहिला पनि खुलेकै हो, तर राम्रोसँग आँखा खुलेको चाहिँ भर्खरै हो। अनि त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा नयाँ नक्सा बनाउनको लागि उहाँले अधिकार दिनुहुन्छ। अनि कालापानी, लिपुलेक र लिम्पियाधुराको नयाँ नक्सा बन्दछ। अनि त्यो नक्सा सार्वजनिक भइसकेपछि मनिषा कोइरालाले एउटा सानो ट्विट मार्छिन्। त्यसपछि भारतका सारा मिडियामा हाहाकार मचिन्छ। लोकल होइन, तर राष्ट्रिय मिडियामा हाहाकार मचिन्छ। यो हाहाकार मचाउने भिडियो तपाईले हेर्नुहोस्। खाते भारत का है, गाते चीन का है। इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनिषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया है। नेपाली विदेश मंत्री प्रदीप गव्याली के ट्वीट का जवाब देते हुए मनिषा कोइराला ने ये भी बात कही है। सिर्फ इतना ही नहीं, उन्होंने इस मुद्दे पर चीन को भी पार्टी माना है। दरअसल मनिषा कोइराला का अगर आप ट्वीट देखें तो बाकायदा उन्होंने कहा है कि जो दावा नेपाल की कैबिनेट ने नए मैप के जरिए किया है वो ठीक है,
मनीषा कोइराला यही नहीं रुकी, वो तो आगे जाकर ये कह गई कि अच्छी बात है कि अब 3 देश मिलकर इस मुद्दे पर बात कर सकते हैं। 3 देश मतलब भारत, नेपाल और चीन। देखिए, नेपाल ने अपनी कैबिनेट में भारत के 3 इलाकों को अपने इलाके का बताया, अपना बताया और उसको लेकर एक विवादित नक्शा पास किया। उसी पर मुखर होकर अब सामने आ गई है मनीषा कोइराला, जो कि अब तक कहीं भी तस्वीर में नहीं थी और उन्होंने इस मुद्दे पर एक विवादित बयान दे दिया। और इसलिए हम आपको खबर दिखा रहे हैं कि खाते भारत का है और गीत चीन का गाते हैं। नेपाली नागरिक रही मनीषा कोइराला, बड़ी फिल्मों में स्टार बनी, स्टारडम हासिल हुई उनको रोजगार यहाँ भारत में मिला। लेकिन अब नेपाल ने जो नया नक्शा जारी किया है उस पर ट्वीट करते हुए उन्होंने कहा है कि इस मसले पर चीन, नेपाल और भारत को मिलकर बात करना चाहिए। हम बता दें आपको, 90 के दशक में सौदागर फिल्म से इंडस्ट्री में उन्होंने जगह बनाई। एक वक्त में 90 के दशक में खान्स की हीरोइन कहा जाता था मनीषा कोइराला का। बेहद खूबसूरत उनकी अदा थी, उनकी फिल्में हिट होती थी। मनीषा कोइराला ने जब जो पाया है भारत से पाया है, लेकिन आज जो मनीषा कोइराला ने कहा है नेपाल के नए मैप को लेकर, वो बेहद हैरान करता है। मनीष कोइराला ने ट्वीट क्या किया है ये भी आप जान लीजिए। उन्होंने क्या मनीषा कोइराला ने ट्वीट किया, आप आपके सामने रख रहे हैं। हमारे छोटे राष्ट्र की गरिमा बनाए रखने के लिए धन्यवाद। 3 महान देशों के बीच हम शांतिपूर्ण और सम्मानजनक बातचीत की उम्मीद कर रहे हैं। देखिए, इसलिए हम बार बार कह रहे हैं कि खाते भारत का है और गीत जो है वो चीन के गाते हैं। देखिए, मनीषा कोइराला को स्टारडम भी यहीं से मिला। मनीषा कोइराला को जो भी कुछ है आज मनीषा कोइराला दुनिया में, उनकी जो पहचान है वो भारत की फिल्म इंडस्ट्री की वजह से है। लेकिन मनीषा कोइराला का ये ट्वीट जो है वो दिल दुखाने वाला है। भारत में रहकर भारत से रोजी रोटी कमाने वाले अब ऐसे विवादास्पद नक्शे पर ट्वीट करके चीन को पार्टी बनाने की कोशिश में जुटे हुए। तो चीन के इशारे पर क्या मनीषा कोइराला कर रही हैं एक्टिंग? देखिए, पिछले कई दिनों से चीन के इशारे पर नेपाल की तरफ से जो बयान आ रहे थे वो अच्छे नहीं थे। नेपाल की तरफ से कल एक बयान दिया गया कि दरअसल जो वायरस है वो चीन की तरफ से जो आया वो अलग था, भारत की तरफ का जो वायरस था वो अलग था। ये वो मैप है जो नेपाल की कैबिनेट ने पास किया था। इस मैप में 2 इलाके, खासतौर पर काला पानी और लिम्पू लेक को नेपाल ने अपने हिस्से का बताया और इस मैप का समर्थन कर रही है मनीषा कोइराला। आपको बता दें कि नेपाल के प्रधानमंत्री केपी शर्मा ओली ने इतना विवादित बयान दिया कि बोलते बोलते वो ये भी बोल गए कि चीन की तरफ से जो वायरस आया वो सॉफ्ट वायरस था, जो भारत से वायरस आया वो हार्ड वायरस है। यानी चीन से जो केसेस नेपाल आए वो लोग तो जल्दी ठीक हो गए, लेकिन भारत वाले ठीक होने का नाम च्यानलले मात्रै होइन तर इन्डियाका अरू धेरै च्यानलले ठुलो एउटा डिबेटको रूपमा लिएका छन्। अरू धेरै च्यानलले पनि यसलाई निकै गहन विषयमा लिएर चाहिँ प्रसार गरिरहेका छन्, ताकि नेपालले हाम्रो भूमि लग्यो और हाम्रो भूमिको लाई लिएर चाहिँ नयाँ नक्सा बनायो भनेर विरोध गरिरहेका छन्। तर जिम्मेवार पक्षबाट अर्थात् सरकारी पक्षबाट कुनै प्रतिक्रिया आएको हामी देख्दैनौँ। विशेष गरी यो भिडियो हेर्दाखेरि मलाई पनि हाँस उठ्छ। यो संसारमा कुनै पनि यस्तो भिडियो बनेको छैन जुन भिडियोमा चाहिँ लाइक भन्दा 10 गुना ज्यादा डिसलाइक हुन्छ। तपाईले यो भिडियो हेर्नुभयो भने अझै पनि गएर युट्युबमा हेर्नुभयो भने 7000 लाइक भएका छन् भने 73,000 डिसलाइक भएका छन्। भन्नुको मतलब यहाँ भन्न खोजेको के हो भने 7 गुना भन्दा ज्यादा डिसलाइक भएका छन्। भन्नुको मतलब एउटा सानो मनीषाको ट्विट चाहिँ न भारत विरोधी थियो न चाइना सपोर्टिङ थियो। हुनसक्छ यो समाचार जुन चाहिँ एबीपी न्युजले यो समाचार निकाल्यो, हुनसक्छ दुनियाँको पहिलो यस्तो एउटा खबर हो जुन खबरलाई चाहिँ 10 गुना मानिसहरूले लाइक भन्दा 10 गुना भन्दा ज्यादा मानिसहरूले डिसलाइक गरेछन्। अब यहाँनिर एउटा हिन्दीमा बताइएको छ कि खाते भारतमा गाते चीनको, खाते भारतमा गाते चीनको। अब यसको मतलब के हो? सिम्पल मनीषा कोइरालाले सिम्पल एक ट्विट गर्छिन्।
यो ट्विटमा कति ठुलो भूकम्प आयो भन्ने कुरा हामी बिर्सिन सक्दैनौँ। यहाँ हेर्नुहोस्, यो म पढेर तपाईँलाई सुनाउँछु। मनीषा कोइरालाको ट्विट। थ्याङ्क यू फर किपिङ द डिग्निटी अफ आवर स्मल नेसन। We all are looking forward for the peaceful and respectful dialogue between all three great nations now. सानो 2 लाइनको यो ट्विटको कारणले गर्दा भारतीय मिडियामा भुइँचलो आएको छ। यो भुइँचलो आएको कारण आज मिडियाहरू चाहिँ मनीषाको खिलाफमा बात गरिरहेका छन्। आफ्नो देशको गुणगान गाउनु अपराध होइन। धेरै भारतीयहरू पनि विदेशमा काम गरिरहेका छन्। उदाहरणको लागि अमेरिकामा काम गरिरहेका छन्। अमेरिकाको नागरिकता लिएर पनि उनीहरूको याद इन्डियाको आउँछ, किनभने उनीहरू भारतमा जन्मिएका हुन्। अनि भारतको विषयमा प्रशंसा गर्दाखेरि अमेरिकालाई त्यस्तो कुनै प्रकारको खराब प्रभाव पर्दैन, किनभने मानवताको हिसाबमा सबैलाई आफ्नो जन्मभूमिको माया लाग्दछ। कर्मभूमिभन्दा पनि जन्मभूमिको माया चाहिँ सबैभन्दा ठुलो लाग्दछ। र के खाइन् त मनीषा कोइरालाले भारतमा? यसरी भनेको छ, खाते भारतमा गाते चीनको। यहाँ चीनको विषयमा कुनै प्रशंसा गरेको हामी पाउँदैनौँ। किन चाहिँ मनीषा कोइराला यहाँ ट्विट गर्दैछिन् भने भारत र नेपाल दुईवटा देशको भारत र चीन चाहिँ दुईवटा देशको बिचमा नेपाल छ। अनि यो नेपालसँग दुईटै देशसँग सिमाना जोडिएका छन्। यदि समस्या भयो भने दुईटै देशहरू मिलेर चाहिँ यो समस्याको समाधान वार्ताद्वारा गर्नुपर्छ। यति नै हो, भनाइ यति नै हो। यहाँभन्दा ठुलो कुनै कुरा छैन। तर यहाँनिर खाते भारतमा गाते चीनको भनेर मनीषा कोइरालालाई यसरी दोष लगाएको कुरा हामी देख्न सक्छौँ। त मनीषा कोइरालासँग एक सक्षम कला थियो। यो कलाको कारणले गर्दा नै मनीषा कोइराला माथि उठेकी। यदि साधारण स्थिति भएदेखि, यदि साधारण महिला भएदेखि कसले त्यो कलालाई हेर्न सक्थ्यो होला? ऊ साधारण भएर जिउँथिन् होला। तर भारतमा जुन नायिकाहरूले गर्नुपर्ने क्षमताभन्दा ज्यादा एबिलिटी चाहिँ मनीषा कोइराला भएको कारण उनीहरू हाइलाइटमा आइन्। मनीषा कोइराला भारतमा फिल्म लाइनमा हाइलाइटमा आइन्। यहाँ ठुलो गल्ती के छ? अब यहाँ हामी हेर्न सक्छौँ कि मलाई लाग्छ यो न्युज अनुसार मनीषा कोइरालाले ट्याक्स पनि नेपालमै दिन्छन् जस्तो मलाई लाग्छ। जुन देशमा हामी काम गर्छौँ त्यही देशमा हामी ट्याक्स दिन्छौँ। हामी सब्जी किन्छौँ, हामी रासन किन्छौँ, हामी कपडा किन्छौँ, हामी जहाँ पनि जान्छौँ त्यो ट्याक्स चाहिँ हामी जुन देशमा बस्छौँ त्यो सरकारलाई दिन्छौँ। मलाई लाग्छ यहाँ कुनै मनीषा कोइरालाले कुनै ठुलो अपराध गरे जस्तो मलाई लाग्दैन। अनि यो चाहिँ मनीषा कोइरालाको निम्ति एक दुर्व्यवहार हो। यस्तो दुर्व्यवहार हामीले गर्नु हुँदैन। यो चाहिँ एक प्रकारको गलत प्रकारको के हो? यो चाहिँ दुर्व्यवहार चाहिँ मनीषा कोइरालालाई गरेको कुरा हामी देख्न सक्छौँ। अब यो ट्विट अनुसार उनले यहाँ चीनको समर्थनको कुरै छैन, भारतको विरोध कुरै छैन। जुन नक्सा पहिला भारतले बनाएको थिएन, ऐतिहासिक ट्रिटी अनुसार, डकुमेन्ट्स अनुसार प्रमाण छ कि कालापानी र लिम्पियाधुरा अनि लिपुलेख चाहिँ नेपालको हो भने अब यहाँ कुन चाहिँ अपराध चाहिँ मनीषा कोइरालाले गरिन्? यहाँ अपराध केही पनि छैन। तर मिडियाहरूले सानो कुरा पाउनुपर्छ, तर ठुलो गलत बाटोतर्फ चाहिँ उनीहरूले एक्सप्लेनेसन गरेको कुरा देख्दाखेरि मलाई पनि अचम्म लागिरहेछ। यसकारण यो किन यस्तो भयो? यो एक मानवताको नातामा पनि यो गलत कुरा हुन आउँछ। र यहाँ हामी देख्न सक्छौँ कि एक नेपालीको नाताले मनीषा कोइराला नेपालको
सपोर्ट गरेकी, एक नेपाली नारी भएर नेपालको सपोर्ट गरेकी हुन्। यहाँ अरू कुनै दोष लगाउनु पर्ने ठाउँ छैन। मलाई लाग्छ कि मनिषा कोइरालाको यो राष्ट्रभक्ति, देशभक्ति र राष्ट्रवादी ट्विटले सबै नेपालीलाई एक खुसीको क्षण आएको छ। यो होइन कि मेरो इज्जत डाउन हुन्छ, मैले पाउनुपर्ने पैसा पाउँदिनँ, मलाई कसैले काम दिँदैन, मलाई कसैले डिसलाइक गर्छ, मलाई कसैले अनफलो गर्छ भनेर यदि देशको इज्जत फाल्नुभयो भने यो राम्रो हुने छैन। यसकारणले मनिषा कोइरालाले एक महान स्टेप चालेकी छिन्, महान पाइला चालेकी छिन्, जसले जेसुकै भनोस् मेरो राष्ट्र फर्स्ट, मेरो देश प्रथम, जसले जेसुकै भनोस् मेरो जन्मभूमि सबैभन्दा महान हो, चाहे गरिब होस्, चाहे धनी होस्, चाहे सानो होस्, चाहे ठुलो होस्। यसकारण मनिषा कोइरालाले गरेको यो राष्ट्रप्रेम र राष्ट्रभक्तिको यो शब्दलाई म आमोस छेत्रीको तर्फबाट सलाम गर्न चाहन्छु। धन्यवाद। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।